गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामी छाने विरुद्ध सर्वोच्च अदालतमा दायर भएको इटमाथिको अन्तिम सुनवाई आगामी माघ एघार गते हुने भएको छ शुक्रबार संवैधानिक इजलासमा भएको सुनवाईमा लामी छानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनवाईका लागि माघ एघारमा पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ कायम कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू श्वरप्रसाद खतिवडा आनन्दमोहन भट्टराई अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश जारी नगर्ने निर्णय सुनाएको हो प्रतिनिधि सभाका माननीय सदस्य तथा उप प्रधानमन्त्री रवि लामिछाने विरुद्ध परेका दुईवटै रिटको आज अन्तरिम आदेश सम्बन्धी छलफल सुनवाई सकिएको छ र सुनवाई पश्चात अन्तरिम आदेश हुने वा नहुने सम्बन्धमा संवैधानिक इजलासबाट आदेश पनि प्राप्त भइसकेको स्थिति छ अब यो आदेशमा तत्काल अहिले अन्तरिम आदेश जारी भएको स्थिति छैन अन्तरिम आदेश नआएसँगै लामिछानेले छानेले गृहमन्त्री र सांसदका रूपमा नियमित काम गर्न समेत बाटो खुला भएको छ अदालतले लामिछानेको नागरिकताका बारेमा सरकारी निकायहरूमा फैलिएको छानबिनका सबै कागजात एक साताभित्र अदालतमा बुझाउन समेत आदेश दिएको छ यसअघि सुनवाईका क्रममा भएको बहसमा लामिछानेका छानेका कानुन व्यवसायहरूले समेत अन्तरिम आदेश दिन नहुने तर्क अघि सारेका थिए नागरिकताका बारेमा उठेका प्रश्नको निरूपण पूर्ण सुनवाईका क्रममा गर्नुपर्ने माग लामी छानेका कानुन व्यवसायले अघि सारेका थिए अदालतले समेत आगामी माघ एघार गतिका लागि मिति तोक्दै कुनै पनि वाहनामा पेशी स्थगित नगर्न आदेश दिएको छ यो आदेश पश्चात सबै कागजातहरू मिसिलहरू जहाँ अध्ययन अनुसन्धान यो विषयमा चाहिँ भएका सबै कुराहरू चाहिँ यथाशीघ्र झिकाई सात दिनभित्र झिकाइ संलग्न गरी पेस गर्नु र यो मुद्दा सुनवाईका बेलामा स्थगित नहुने सूचना निवेदक तथा विपक्षीलाई जानकारी गराई त्यसको पेसी चढाउनु भन्ने खालको पनि आदेश भएको कुरा म निवेदन गर्न चाहन्छु लामिछानेले दुई हजार पचहत्तर साल असार छ गते अध्यागमन विभागमा आफूले अमेरिकी नागरिकता त्यागेको जानकारी गराएको भए पनि पुनः नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रिया पूरा नगरेकाले उनको सांसद पद अयोग्य हुने भन्दै सर्वोच्चमा रिर्धार भएको थियो मङ्सिर नौ गते चितवन निर्वाचन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस एघार गते उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त भएका थिए ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा राज काफ्ले काठमाडौँ